designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862625558। म उक्त मौद्रिक नीतिका मुख्य बिनाहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। समष्टिगत आर्थिक स्थायित्वमा देखिएको चुनौतीलाई मध्यनजर गरी आर्थिक वर्ष 2079-80 मौद्रिक नीति तयार गरिएको छ। यसको कार्यदिशा तय गर्दा मुख्य रूपमा मूल्यमा परेको चाप र बढ्दो चालू खाता एवं शोधनान्तर घाटाका कारण बाह्य क्षेत्रमा परेको दबाबलाई केन्द्रमा राखिएको छ। साथै यो मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेटका लक्ष्य र प्राथमिकता, मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति एवं सम्भावित परिदृश्यका अतिरिक्त सरकारवालाहरूबाट प्राप्त राय सुझावहरूलाई समेत ध्यान दिइएको छ। म अब आर्थिक वर्ष 2078-79 लिएका मौद्रिक नीतिको समीक्षा छोटकरीमा निवेदन गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18% हुने प्रक्षेपण रहेकोमा 2079 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 9% कायम भएको छ। आर्थिक वर्ष 2078-79 मौद्रिक क्षेत्रबाट प्रभाव हुने निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 19% हुने प्रक्षेपण रहेकोमा 2079 जेठ मसान्तसम्ममा वार्षिक बिन्दुगत वृद्धि दर 16% कायम भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्तर्ब्याङ्क दर 4%देखि 7% करिडरभित्र कायम गर्ने मौद्रिक नीतिको विद्यमान सञ्चालन लक्ष्य रहेकोमा 2079 असारमा यस्तो भारित औसत अन्तर्ब्याङ्क दर 7% रहेको छ। आर्थिक वर्ष 2078-79 यस ब्याङ्कबाट रु 9,702,41 करोड बराबरको तरलता प्रवाह भएको छ। अब म आर्थिक वर्ष 2079-80 समग्र परिदृश्य व्याख्या गर्न चाहन्छु। मौद्रिक नीति 2078-79 तेस्रो त्रैमासिक समीक्षा गर्दाको समयमा देखिएको अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य यथावतै रहेको छ। रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय आर्थिक वातावरणलाई अनिश्चित बनाएको छ भने मूल्यमा चाप पर्दै गइरहेको छ। फलस्वरूप सन् 2022 र सन् 2023 विश्व उत्पादन र व्यापारको विस्तारमा कमी आउने प्रक्षेपण रहेको छ। मूल्यमा परेको चाप र कसिलो नीतिगत व्यवस्थाका कारण विकसित तथा उदयमान मुलुकहरूमा ब्याजदरहरू थप बढ्नुका साथै विश्व अर्थतन्त्र नै आर्थिक मन्दीमा जान सक्ने अनुमान विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको रहेको छ। नेपालमा कोभिड संक्रमण कम हुनुका साथै यस विरुद्धको खोप सहज रूपमा उपलब्ध भएको छ। पर्यटक आगमनमा सुधार आउन थालेको छ। रोजगारीको लागि बाह्य मुलुक जाने नेपालीहरूको संख्या बढेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ भने सङ्घीय संसद तथा प्रदेश सभाको चुनाव हुन गइरहेको छ। यसले गर्दा आन्तरिक माग बलियो रहने देखिन्छ। साथै निर्माणाधीन केही जलविद्युत परियोजनाहरू सम्पन्न भई करिब 700 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। उपयुक्त पृष्ठभूमि तथा बजेट वक्तव्य 2079-80 समावेश भएका नीतिगत व्यवस्था र कार्यक्रम कार्यान्वयनका अतिरिक्त उद्योगको क्षमता उपयोग समेत बढ्ने आधारमा आर्थिक वृद्धि औसतभन्दा उच्च रहने देखिन्छ। तथापि रासायनिक मलको अभाव, बाह्य क्षेत्रमा रहेको दबाव, तरलता सङ्कुचन र मूल्य वृद्धि जस्ता पक्षहरूले अपेक्षित आर्थिक वृद्धि हासिल गर्ने दिशामा भने केही चुनौती सिर्जना गर्ने देखिएको छ। अब म आर्थिक वर्ष 2079-80 मौद्रिक नीतिको स्वरूप, मौद्रिक कार्यदिशा निवेदन गर्न चाहन्छु। मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक कसिलो राखिएको छ। कर्जा कुल गारहस्थ उत्पादन अनुपात उच्च रहेको सन्दर्भमा कर्जा वृद्धि भन्दा पनि कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउनेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहनेछ। COVID-19 संक्रमणको समयमा लिएका सहज नियामकीय व्यवस्थाहरूलाई क्रमशः कटौती गर्दै विवेकशील नियामकीय मापदण्ड अनुरूप बनाइनेछ।
कृषि लगायतका उत्पादनशील क्षेत्र निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा मात्र उपलब्ध गराउने गरी पुनर्कर्जा सुविधालाई पुनरावलोकन गरिनेछ। साना घरेलु लघु तथा मध्यम उद्यमहरूको लागि कर्जा पहुँच बढाई कर्जाको अधिक केन्द्रीकरण क्रमशः कम गर्नेतर्फ मौद्रिक नीतिको जोड रहनेछ। साथै निश्चित उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दरमा अन्तर कायम गरिनेछ। सबल वित्तीय प्रणालीले मौद्रिक नीतिको प्रसारलाई प्रभावकारी बनाउने हुँदा समष्टिगत विवेकशील नियमका साथै कर्जाको गुणस्तर सुधार मार्फत वित्तीय स्थायित्व कायम गर्न जोड दिइनेछ। भुक्तानी तथा वित्तीय कारोबारलाई डिजिटलाइजेसन गर्दै वित्तीय साक्षरता वित्तीय पहुँच र वित्तीय समावेशिता अभिवृद्धि गरी मौद्रिक नीतिको दायरा बढाइनेछ। मौद्रिक नीतिको संरचना र लक्ष्य। मौद्रिक नीतिको विद्यमान रणनीतिक संरचना र भारतीय रुपियाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। ब्याजदरलाई मौद्रिक नीतिको प्रसार माध्यमको रूपमा सुदृढ गर्दै सञ्चालन लक्ष्यको रूपमा कार्यान्वयनमा रहेको ब्याङ्क तथा वित्तीय संस्था बिचको भारित औसत अन्तर ब्याङ्क ब्याजदरलाई निरन्तरता दिएको छ। विदेशी विनिमय सञ्चितले वस्तु तथा सेवाको आयात धान्ने क्षमता र मुद्रा स्फीतिलाई नीतिगत दर निर्धारण गर्ने प्रमुख आधारको रूपमा लिइनेछ। वार्षिक लक्षित मुद्रा स्फीति भन्दा कम नहुने गरी नीतिगत दर निर्धारण गरिनेछ। सञ्चालन लक्ष्यको स्थितिको आधारमा खुल्ला बजार कारोबार सञ्चालन गरी तरलता व्यवस्था गरिनेछ। भारत औसत अन्तर ब्याङ्क ब्याज दरलाई सञ्चालन लक्ष्यको रूपमा लिई ब्याज दर करिडोर मार्फत मौद्रिक व्यवस्थापन गर्ने रणनीति कार्यान्वयन हुँदै आएको सन्दर्भमा मुद्रा प्रदाय तथा कर्जा विस्तारलाई मौद्रिक नीतिको कार्यदिशाको स्थिति मापन गर्ने सूचकको रूपमा प्रयोग गरिनेछ। तदनुरूप आर्थिक वर्ष 2079-80 विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% र निजी क्षेत्रतर्फ जाने कर्जाको वृद्धि दर 12.6% रहने प्रक्षेपण रहेको छ। नेपाल सरकारको बजेट वक्तव्य 2079-80 8% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रा स्फीतिलाई 7%भित्र कायम राख्ने लक्ष्य लिएको छ। नेपाल जस्तो सानो र आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चिति कायम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चिति कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदी लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउनु मौद्रिक नीतिको लक्ष्य हुनेछ। कर्जाको आकार कुल गार्हस्थ उत्पादन सरह नै पुगिसकेको छ। कर्जा तथा विस्तृत मुद्रा प्रदायको वृद्धि दरलाई कुल गार्हस्थ उत्पादनको वृद्धि दरकै आधारमा कायम राख्न सहयोग पुग्ने गरी ब्याज दर करिडोर तयार गर्ने र कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। उपरोक्त संरचना र लक्ष्यलाई आधार मान्दै तपसिल बमोजिमका मौद्रिक उपायहरू अवलम्बन गरिएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% वृद्धि गरी ब्याङ्क दर 8.5% नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। अन्तर ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 2%भन्दा बढी बिन्दुले तल माथि भएमा रिपो रिभर्स रिपो गोलकबलको खुल्ला हुने व्यवस्था मिलाइनेछ। साथै अन्तर ब्याङ्क कारोबारको भारित औसत ब्याज दर नीतिगत दरको तुलनामा 3% बिन्दुभन्दा बढीले घट्न गएमा निक्षेप गोलकबल खुल्ला हुने व्यवस्था मिलाइनेछ। खुल्ला बजार कारोबार सम्बन्धी अन्य उपकरणहरू यथावत राखिएको छ। तरलता व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आर्थिक वर्ष 2079-80 बजेट वक्तव्यमा व्यवस्था भए बमोजिम खुल्ला बजार कारोबार स्थिरीकरण कोषको व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थालाई अघिल्लो हप्ताको अन्त्यमा कायम रहेको सम्बन्धित संस्थाको स्वदेशी मुद्रामा रहेको कुल निक्षेपको 1%भन्दा बढी बक्यौता नहुने गरी यस ब्याङ्कले तोकेको ऋण पत्रको धितोमा अधिकतम 5 दिनसम्म अवधिको स्थायी तरलता सुविधा ब्याङ्क दरमा उपलब्ध गराइनेछ। विद्यमान कार्यविधिमा आवश्यक संशोधन गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइनेछ।
बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात अनुपातलाई 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपातलाई वृद्धि गरी 2079 पुष मसान्तसम्ममा वाणिज्य बैंकहरूले 12%, विकास बैंक र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ। मौद्रिक नीतिको प्रसारण संयन्त्रलाई प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर तय गर्ने सम्बन्धी विद्यमान नीतिगत व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। अब म वित्तीय क्षेत्र सम्बन्धी केही व्यवस्थाहरू निवेदन गर्न चाहन्छु। कोविड महामारीको समयमा आर्थिक पुनरुत्थानलाई गति प्रदान गर्न अवलम्बन गरिएका कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुँजीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोविड 19 महामारीका कारण आर्थिक वर्ष 2076-77 स्थगन गरिएको काउन्टर साइक्लिकल क्यापिटल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। उक्त व्यवस्थालाई क्षेत्रगत रूपमा समेत कार्यान्वयन गर्ने सम्बन्धमा अध्ययन गरिनेछ। वाणिज्य ब्याङ्क र लघुवित्त वित्तीय संस्थाहरू एक आपसमा आफ्नै वर्गभित्र गाभि वा प्राप्तिमा गई 2079 पुष मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा मात्र यस ब्याङ्कबाट प्रदान हुँदै आएको मर्जर तथा प्राप्ति सम्बन्धी छुट तथा सुविधा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरेको ऋणपत्रलाई कर्जा निक्षेप अनुपात प्रयोजनका लागि स्रोतको रूपमा गणना गरिरहेकोमा त्यस्तो गणना गर्न सकिने अवधि 2080 आषाढ मसान्तसम्म रहने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट ठुला कर्जा उपभोग गर्दै आएका ऋणीहरूको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्क तयार गरिनेछ। साथै ठुला ऋणीहरूले ब्याङ्किङ प्रणालीबाट उपभोग गरिरहेको कर्जाको अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। विद्यमान एकल ग्राहक कर्जा सम्बन्धी सीमालाई पुनरावलोकन गरिनेछ। समष्टिगत आर्थिक चरहरूमा आउने उतार चढावका कारण ब्याङ्किङ क्षेत्रमा आउने दबाब परीक्षण गर्न म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरी कार्यान्वयनमा ल्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जाको लागि सुरक्षण राखिएको सम्पत्तिको बिमा गराउँदा बिमा दाबीले कर्जा रकम खाम्ने गरी बिमा गराउनु पर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट अधिकतम ₹5 करोडसम्म कर्जा उपभोग गरेका उद्यम व्यवसायहरूले 2079 आषाढ मसान्तसम्म तिर्नुपर्ने कर्जाको सामा तथा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गरेमा प्यानल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याज दरमा भिन्नता ल्याइनेछ। हाललाई ब्याङ्क तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि ₹2 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था गरिनेछ। निजी क्षेत्रलाई सूचना प्रविधि तथा औद्योगिक पार्क निर्माण गर्न कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुले प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी स्थापित नेपाल पूर्वाधार विकास ब्याङ्कको लगानी क्षमता अभिवृद्धिमा वृद्धिका लागि पूर्वाधार क्षेत्रमा नै लगानी गर्ने गरी स्थापना भई सञ्चालनमा रहेका अन्य वित्तीय संस्थासँग मर्जर तथा प्राप्ति मार्फत चुक्ता पुँजी वृद्धि गर्न प्रोत्साहित गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्था मर्जर तथा प्राप्तिको समयमा धितोपत्र कारोबार रोक्ने सम्बन्धी यस ब्याङ्कबाट जारी भएको विद्यमान व्यवस्था खारिज गरी धितोपत्र बोर्डको नियमन बमोजिम हुने व्यवस्था मिलाइनेछ। सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा ₹12 करोड कायम गरिनेछ। सेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिमबार ₹25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिमबार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। सम्पत्ति सुदृढीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा अन्तर्राष्ट्रिय समन्वय संयन्त्रलाई थप सबल बनाउँदै लैजान आवश्यकता अनुसार सम्बन्धित निकायहरूबीच समन्वय बढाइनेछ। आर्थिक वर्ष 2079-80 बजेट वक्तव्यमा व्यवस्था भए बमोजिम
यस बैंकको सुपरिवेक्षकीय दायरा बाहिर रही वित्तीय कारोबार गर्ने बचत तथा ऋण सहकारी र गैर सरकारी संस्थाहरूको प्रभावकारी नियमन निरीक्षण तथा सुपरिवेक्षणका लागि दोस्रो तहको नियामक निकाय स्थापना सम्बन्धमा आवश्यक सहजीकरण गरिनेछ। ग्रीन फाइनेन्सिङलाई प्रोत्साहन गर्न हरित बन्ड निष्कासन गर्ने जलवायु जोखिम रिपोर्टिङ गर्ने सोसँग सम्बन्धित पुँजी आवश्यकता पहिचान गर्ने लगायतका विषयहरूलाई समावेश गरेर ग्रीन ट्याक्सोनोमीको मस्यौदा तर्जुमा गरिनेछ। वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीहरूले विदेशी मुद्रा सट्टै सुविधा प्राप्त गर्न अनिवार्य रूपमा ब्याङ्क खाता खोल्नु हुनुपर्ने लगायत विपरीतन औपचारिक माध्यमबाट स्वदेश भित्राएको प्रमाणका आधारमा विभिन्न सेवा तथा सुविधा उपलब्ध हुने व्यवस्था गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। ब्याङ्किङ भुक्तानी उपकरणमा विद्यमान विभिन्न विद्युतीय तथा डिजिटल कार्ड धारकहरूले विदेशी ब्याङ्कबाट जारी यस्तै कार्डबाट नेपाली ब्याङ्क तथा वित्तीय संस्थाहरूले जारी गरेको कार्डमा विप्रेषण प्राप्त गर्न सक्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। सूचना प्रविधि लगायतका सेवा निर्यात गरी परिवर्तित विदेशी मुद्रा भित्र्याउने कार्यलाई प्रोत्साहित गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। केही वस्तुहरूको आयातको लागि प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने विद्यमान व्यवस्थालाई क्रमिक रूपमा पुनरावलोकन गर्दै लगिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले वस्तु आयातका लागि ड्राफ्ट टिटी जारी गर्दा वा प्रतिपत्र खोल्दा सम्बन्धित वस्तुको अन्तर्राष्ट्रिय बजार मूल्य र प्रोफर्मा मूल्यबीच विश्लेषण गरेर मात्र जारी गर्ने अथवा खोल्नुपर्ने व्यवस्था गरिनेछ। पुनर्कर्जा कृषि लगायतका उत्पादनशील क्षेत्र लघु उद्यम निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई पुनर्कर्जा सुविधा उपलब्ध गराउने गरी निरन्तरता दिइनेछ। पुनर्कर्जा सुविधालाई क्रमशः कम गर्दै 2081 आषाढ मसान्तसम्ममा सम्बन्धित कोषको मौजदात बराबर हुने गरी उपलब्ध गराइनेछ। आर्थिक वर्ष 2079-80 बजेट वक्तमा उल्लेखित सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यक्रमहरू नेपाल सरकारबाट स्वीकृत कार्यविधि बमोजिम कार्यान्वयन गरिनेछ। स्टार्टअप व्यवसायमा कर्जा पहुँच बढाउन वैकल्पिक वित्तका स्वरूपहरू जस्तै पियर टु पियर लेन्डिङ, क्राउड फन्डिङ जस सम्बन्धमा अध्ययन गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले लघु वित्तीय संस्थाहरूलाई विपन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दा आधार दरमा 2% बिन्दुसम्म मात्र प्रिमियम थोक गरी ब्याज दर निर्धारण गर्नुपर्ने व्यवस्था गरिनेछ। लघु वित्तीय संस्थाहरूले आफ्नो पुँजी कोष बराबरको ऋण पत्र जारी गरी स्रोत परिचालन गर्न सक्ने व्यवस्था गरिनेछ। आर्थिक वर्ष 2079-80 बजेट वक्तव्य बमोजिम कृषि कर्जामा सहज पहुँच पुर्याउने उद्देश्यले स्थापना हुने लघु वित्त कोषको कानुनी संस्थागत र कार्य सञ्चालन ढाँचा अनुसार कार्यान्वयनमा सहजीकरण गरिनेछ। विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहन गर्दै लैजाने कार्यलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2079-80 विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउन आवश्यक संस्थागत समन्वय गरिनेछ। इनोभेसन सेन्टर र रेगुलेटरी स्यान्डबक्स स्थापना सम्बन्धी अध्ययन गरिनेछ। आर्थिक वर्ष 2079-80 बजेट वक्तव्य बमोजिम पूर्ण डिजिटल ब्याङ्किङको स्थापना गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन तथा आवश्यक अन्य विशेष ऐन एवं संस्थागत संरचना तयार गर्ने सम्बन्धमा आवश्यक कार्य गरिनेछ। भुक्तानी सम्बन्धी कार्य गर्ने अनुमति प्राप्त संस्थाहरू एक आपसमा गाभिने तथा प्राप्ति गर्ने यस्ता संस्थाहरूमा तोकिएको सीमासम्म वैदेशिक लगानी भित्र्याउने लगायत अनुमति सम्बन्धी विद्यमान नीतिगत व्यवस्था पुनरावलोकन गरिनेछ। अन्त्यमा आन्तरिक उत्पादनको तुलनामा तीव्र रूपमा विस्तार भएको समग्र मागका कारण चालु खाता एवं शोधनान्तर खाता घाटा उल्लेख्य बढ्न गएकोले बजारबाट तरलता प्रसूचित हुन गई ब्याज दरमा दबाव पर्न गएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि, आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। यसबाट समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापहरू चलायमान बनाइराख्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। यस मौद्रिक नीतिको कार्यान्वयनबाट आन्तरिक तथा बाह्य
स्थायित्व कायम राख्न सहयोग पुग्ने विश्वास रहेको छ। मुद्रा स्थिति तथा विदेशी विनिमय संस्थितिले आयात धान्ने क्षमतामा आउने परिवर्तनका आधारमा मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दा मौद्रिक उपायहरूमा आवश्यकता अनुसार परिवर्तन गरिनेछ। आर्थिक वर्ष 2079-80 यो मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरकारवालालाई धन्यवाद ज्ञापन गर्दै यो मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदाझैँ सबैको सहयोग रहने यस ब्याङ्कको विश्वास रहेको छ। हस्त धन्यवाद, नमस्कार। Designing your dreams since 1983. Marina Impex. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862625858.